ब्लग क्षेत्र हेर्नु छ होइन। सो म चाहिँ अब गाउँतिर फर्किँदैछु होइन। अहिले चाहिँ बस आउँदैछ त्यहाँ तलबाट चाहिँ म चाहिँ बसबाट जानुपर्ने हुन्छ होइन। सो म चाहिँ अहिले आदर्श नगर गेटनिर आएर बसिरहेको छु। बस चाहिँ आइसक्न लागेको छ होइन। सिमागारसम्म सो त्यही नै हो। मा चाहिँ लास्ट पानी परिरहेको छ हिजो बेलुकाबाट चाहिँ होइन। वाइलपारामा देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदम सफा छ होइन, शीतल छ। सो त्यही नै हो। अब म चाहिँ बुटोलदेखि गुल्मीतर्फ फर्किँदैछु होइन। त्यही नै हो। भ्लगलाई एन्डसम्म हेरेर फुल सपोर्ट गरिदिनु होला, के कस्तो हुन्छ बताइदिनु होला होइन। अब यहाँ बुटोलमा बसेर नि केही काम भएन होइन, जब पनि पाइएन अनि यत्तिकै बसेर खर्च मात्रै हुन्छ। आज आएको 8-9 दिन भइसक्यो अनि जब नपाएको कारणले चाहिँ म चाहिँ गुल्मी तम्घासतिर फर्किँदैछु। त्यही नै हो। पानी परिरहेको छ यहाँ तल बस आउँदैछ, बसले मेन रोडमा बस्न लगाइदिएको। अब कति बेला हुन्छ होइन। सो हस्पिटल लाइनमा आएको छु भन्दै थियो। त्यही नै हो। अब यहाँ पानी परिरहेको त्यस्तो राम्रोसँग भ्लग बनाउनु त मिल्दैन अब बाहिर होइन। अहिले पानी बित्यो भने चाहिँ म चाहिँ ठाउँमा पुग्दाखेरि चाहिँ हजुरहरूलाई अपडेट दिइरहने छु। त्यही नै हो गाइज। बस चाहिँ यहाँ लास्ट ढिलो गरिरहेको छ यहाँ, कस्तो ढिलो भइरहेको। म आएर बस्न पनि 15-20 मिनट हुन लागिसक्यो होइन, अझै आइरहेन। सो तल आइरहेको छ एउटा, त्यही हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। हेर्दै जाउँ। सो त्यही नै हो। धेरै पुऱ्याउने क्या फेरि बसवालाले फेरि होइन, त्यही नै गाह्रो छ। अलि अब बुटोल बजारदेखि पनि लागियो होइन। सो आफ्नो गाउँतिर त्यही नै हो। पानी रातभरि परेर बाटो चाहिँ यस्तो भएको हालत छ देख्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ सिद्ध बाबा आउन लागिसकेको छौँ। भ्यू चाहिँ बवाल छ। तल चराहरू पनि हरिभइरह होइन। त्यही नै हो। हामी चाहिँ एउटा गेट प्रवेश भइसकेको अवस्था छ। सो सिद्ध बाबा तिरको होइन आइसकेको होइन। सिद्ध बाबा मन्दिर फाइनली भेट भयो केटाको क्या गाइस। सिद्ध बाबाको मन्दिरमा पनि आइयो। जय शम्भु शिवजी। देख्न सक्नुहुन्छ सिद्ध बाबाको मन्दिर होइन। मनोकामना बिलक्स आइरहेको छ। सो हामी चाहिँ सिद्ध बाबाको मन्दिर गाइस जस्तो पारामा होइन। जय सिद्ध बाबा परस भयो होइन। यो चाहिँ सुरुङमा आएको होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ सुरुङ यहाँबाट सुरुङ बनिरहेको मेन पोइन्ट चाहिँ अगाडि छ होइन। यो चाहिँ बिचबिचको पोइन्टहरू भयो होइन। सो त्यही नै हो। यस्तो छ ठाउँहरू चाहिँ सुरुङहरू भनेको ठाउँहरू पनि डेन्जर छ होइन। सो सुरुङ देख्न सक्नुहुन्छ। माथिबाट छोराहरू पनि हरि झर्छ कि यहाँ चाहिँ होइन। अलि ठुलो पानी पर्न आज राति चाहिँ नत्र चाहिँ हरि छोराहरू झर्थ्यो। बाटो चाहिँ आज ब्लक छोरा चाहिँ हरि झर्छ। चराहरू पनि हरि बसिरहेको छ। मेन बर्खामा चाहिँ यहाँ चाहिँ लाग्दै गाह्रो हुन्छ। बाटो ढङ्ग हुन्छ, घाटको बाटो खुल्दैन पानीले कारणले होइन। त्यही नै हो। झर्नाहरू झर्छ कि हेर्नु माथिबाट खिचेर पुरा ढुङ्गा ढुङ्गाले झर्नाहरू झर्छ। उनीहरू गाह्रो हुन्छ कि हेर्नहरू गर्दा रमाउँदै गरौँ त्यो डाँडामा चाहिँ। फाइनली हामी चाहिँ जोड्दै आइसक्न लागिरहेको। टेन्सन हेर्दै फुल सपोर्ट गर्दै जानु होला, के कस्तो हुन्छ अनि भनिदिनु होला होइन।
सो त्यही हो यहाँ चाहिँ बाटो चाहिँ बनाउँदैछ त्यही भएर चाहिँ हल्का जाम रहेछ क्या सो गाह्रो छ गाह्रो छ त्यो गाह्रो बाटो खोला भएर गाह्रो बसमा फुल्ली भ्लग किन बनाइरहेको भनेर चाहिँ त्यति राम्रोसँग भ्यू खिच्न पाइँदैन होइन वरिपरिको होइन त्यो उनीहरू चाहिँ मैले खासै भ्लग चाहिँ बसमा नबनाएको होइन सबजनाले भ्लगलाई चाहिँ दुई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु बाँकी सङ्घास गएपछि भेट भएर कुरा गरौँ लाग्छ रेडी बजार आइसकेको रेडी बजार देख्न सक्नुहुन्छ होइन तल रेडी बजार होइन अब रेडी आइसकेको अवस्था छ सो भिडियोलाई चाहिँ एन्डसम्म हेर्दै जाउँ फुल सपोर्ट गर्दै जानु होला त्यही नै भन्न चाहन्छु अरू त केही नै छैन त्यस्तो भन्नुपर्ने कुराहरू चाहिँ बारम्बार भ्लगमा भनिरहेको नै हुन्छु होइन त्यही नै हो हामी चाहिँ अब जुम्ली सङ्घर्ष आउनको लागि चाहिँ धेरै टाइम लाग्दैन होइन यो 1 घन्टामा चाहिँ जुम्ली सङ्घर्ष पुगिन्छ होइन बाटो चाहिँ लास्ट हिलो हिलो छ अब अर्को बाटो चाहिँ त्यही नै हो म चाहिँ दुधे चाहिँ सुकिरहेको रहेछु मस्त होइन निकाएर अनि राम्रोसँग भ्लग पनि खिच्न पाएन होइन सुतेको कारणले चाहिँ त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला बाटोको हालत चाहिँ एकदम डेन्जर छ होइन चिप्लो छ हिलो हिलो टाइपको छ होइन देख्न सक्नुहुन्छ धनगस बसबाट गइसकिएको छ सो त्यही नै हो भिडियोलाई चाहिँ एन्डसम्म हेर्दै जानु होला सो गाइस फाइनली म चाहिँ अहिले यहाँ ढाँचौर भन्ने ठाउँमा आएर बसिरहेको होइन यस्तो रेस्ट गर्दैछु धो भएर चाहिँ होइन तलदेखिबाट अब निक्लेर आउँदाखेरि उकालो हो नि त माथि निक्लिनुपर्छ होइन त्यही भएर चाहिँ म चाहिँ यस्तो रेस्ट गर्दै बसिरहेको सो अब मलाई चाहिँ गाउँमा देखेर के भन्छ नि होइन सुरुमा चाहिँ यो मान्छे कहाँ जान्छ भनेर हिँडेको मान्छे 8 दिनको दिनै फर्केर आयो 8-9 दिनको दिनै यो त जहाँ गयो नि टिक्ने भएन हुन्छ होला होइन तर ठिक छ केही भन्नुहोस् भने नि बाल छैन होइन किनकि आफ्नो लाइफ कसरी बनाउने हो के गर्ने भन्ने त आफूलाई थाहा हुन्छ नि त मान्छेले त सिर्फ देख्छ के देख्छ भने मान्छे कस बिग्रिए के गरे मान्छेले मोज गरे के गरे भन्ने मात्र देख्छ मान्छे यस्तो उता कहिलेकाहीँ केही नराम्रो कुरा भयो भने त्यही कुराहरू पनि धेरै देख्छ जस्तो राम्रा कुराहरू देख्दैन कि नराम्रो कुराहरूलाई चाहिँ अलि चाँडो नै मतलब भनौँ न त चाँडो गाउँभरि फिजिन्छ त्यही नै हो तर मलाई बाल छैन सो कुरा गर्दै राखौँ म चाहिँ मेरो खुट्टा तान्ने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन सो म चाहिँ अहिले अब यहाँबाट निक्लिनलाई समथिङ आधा घन्टा जति लाग्छ होला अब मेरो आजको भ्लग चाहिँ अब एन्ड भइसक्न लागेको छ गाइज होइन सो त्यही नै हो अब आजको भ्लग चाहिँ के कसो भइरहेछ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिँदा चाहिँ नभुल्नु होला भन्न चाहन्छु अनि सो त्यही नै हो अब मेरो कुरा काट्ने मान्छेहरूलाई चाहिँ मैले चाहिँ धेरै धेरै धन्यवाद नै दिन चाहन्छु मेरो कुरा काटेर अगाडि बढ्न सक्नुहुन्छ भने चाहिँ अझै अगाडि बढ्नु होला मेरो कुरा काट्दै जानु होला त्यही नै भन्न चाहन्छु अरू धेरै केही भन्न छैन सो म अहिले चाहिँ अहिले चाहिँ अब यति नै भन्दै अहिलेको आजको भ्लगदेखि म चाहिँ रेडी पाइ पनि बिदाबारी माग्दै सो नेक्स्ट कन्टेन्टहरूको लागि चाहिँ भेट्दै गरौँला गाइज बाइ सो